हेलो गाइजहरु तपाईहरुलाई स्वागत छ मेरो भ्लगमा। आज चाहिँ हामी जाँदै छौं गुराँसको घरमा खाना खानलाई। मम्मीहरुले चाहिँ अस्तिदेखि बोलाइरहनु भएको थियो, हामी चाहिँ जाने भइरा थिएन है। अनि हामी फलफुल र केही खाजा लिएर लाग्यौं गुराँसको घर। ट्याक्सी चढेर गाइजहरु वहाँ माथि काउँ डाँडा को जानु भएको छ गाइजहरु। काउँ डाँडा जानु भएकोहरुलाई चाहिँ थाहा छ है। वहाँ त्यहाँबाट चाहिँ एकदमै राम्रो भ्यूहरु देख्दै रहेछ। म त पहिलोचोटि गएको। अनि त्यसपछि हामी घरमा पुग्यौं, बहिनीलाई भेट भयो, बहिनीलाई हाई गर्यौं। बहिनी चाहिँ तरकारीमा पानी हाल्दै थिइन्। त्यसपछि हतार हतार साथी चाहिँ खाना बनाइन्, मासु पकाइन्, ढेँडो पकाइन्। सबै कुराहरु बनाइसकेपछि रेडी गरिसकेपछि चाहिँ हामी खाना लायौं। त्यसपछि खाना खाइसकेपछि साथीहरुले भाँडा माझिन्, म चाहिँ यतिकै बसिरहे गाइजहरु। त्यसपछि हामी गयौं एकछिन डुल्नलाई, खाना त घटाउनु पर्यो। त्यसपछि हामी माथि डाँडातिर जाने भनेको, तर हामी वहाँ माथि डाँडामा चाहिँ गाइजहरु जानै सकेन। त्यसपछि हामी यहाँसम्म मात्र आइपुग्यौं। यहाँबाट चाहिँ खतरा भ्यूजहरु देखिएको थियो। त्यसपछि हामी घरमा आएर फेरि खायौं निबुवाहरु सादेर, सुन्तला सादेर। एन्ड बाई।